अनि पछि हामीले अब आमालाई अब पठाइदिउँ, अब नमानेपछि त अब हामीले स्कुलभित्रबाट बच्चा ड्रप गर्नुपर्छ, अनि पछि हजुरबालाई बोलाएर ल नानीलाई लिएर जानुहोस् भनेर पठाइदिउँ हामीले। अब 11 महिनामा छोडेर जानुभएको रहेछ उसको आमाले, उसको मम्मीले। अब 11 महिनामा छोडेछ बच्चालाई, जसले माया गर्छ त्यसमा बस्छ नि। 11 महिनाको बच्चा के थाहा हुन्छ मेरो मम्मीको। अहिले आएर चाहिँ उसलाई एकदमै डिस्टर्बै भइरहेको छ, उसको एक्जाम चलिरहेको छ 10 गतिदेखि हामीले एक्जाम। उसले नमानी नमानी जबरजस्ती पठाइयो हो भने चाहिँ, जबरजस्ती लगेको हो भने त टर्छ नि। यदि खुसी नभएको भए हजुरबाहरूसँग बस्दा ऊ त्यस्तो नभएको भए ऊ टेन्सन नभइहाल्थ्यो नि। ऊ फर्स्ट कसरी हुन्छ? ऊ फर्स्ट गर्ल्यो हाम्रो पक्कै पनि आमासँग खुसी छैन। हामीले यहाँ देखेको अनुसार बोल्यो, ऊ आमासँग खुसी छैन। आमा चाहिँ उसलाई बोलाउँदा ऊ तर्सिन्थ्यो कि, तर्सिन्थ्यो मतलब आमा चाहिँ उसलाई छोरो भनेर बोलाइरहनु भएको थियो होइन। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट, यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। अब हिजो कोर्टमा के भयो चाहिँ अब मलाई थाहा छैन, म हिजो कोर्टमा पुगेको छैन। तर बच्चा म पनि दुईचोटि अदालत गएँ, हामीलाई पनि लेटर आएको थियो, दुईचोटि म आफै गएँ, मैले नि लिएर गएँ नानीलाई। नानी चाहिँ उता जाने मनस्थितिमा ऊ छँदै थिएन, आमासँग जाने मनस्थितिमा, किनभने उसको व्यवहारले त्यहाँ देखाएको थियो कि, उसको व्यवहारले त्यहाँ म दुईचोटि म नि कोर्टमा पुगेको थिएँ नि त। अनि उसलाई अब आमाले, अब आमा हो, आमाले फकाउँदाखेरि उसले आमालाई हेर्ने, आमासँग वास्ता गर्ने, आमासँग जान्छु भन्ने उसको मनसाय नै थिएन। एकचोटि आमा यहाँ आउनुभएको थियो स्कुलमा पनि, अनि उसको हजुरबाले चाहिँ हामीले आमा चिन्दैन थियो होइन, आमा किन उसको त ओनरसिप भनेको, उसको प्यारेन्ट्सिप भनेको नै उसको हजुरबाले लिनुभएको थियो। अनि हजुरबासँगै हाम्रो कन्ट्याक्ट हो, आमा चाहिँ अब आमा बाहिर हुनुहुन्थ्यो रहेछ त्यो दिन चाहिँ। हजुरबाले नै फोन गरेर हामीलाई के जानकारी गराउनु भयो भने, आज उसको आमा भेट्न आउँदैछ म्याम, हजुरहरूले आमासँग जान माने पनि पठाइदिनुहोस् भन्नुभयो, उहाँ पोजिटिभ होइन हजुरबाले त्यस्तो त्यति भन्नु, जे भन्नुभयो मैले त्यही भने होइन। अनि आउनुभयो आमा, कतिखेर आउनुभयो भने हाम्रो स्कुल 3 बजे बच्चा पठाउँछ, आमा पनि फेरि यही स्कुलको स्टुडेन्ट हुनुहुँदो रहेछ पहिला, आमा बुवा दुवैजना। अनि आमा आउनुभयो, अनि आमालाई चाहिँ अब हाम्रो यहाँको सरले, पुरानो जो सर हुन्छ उहाँले चिन्नुभएको रहेछ स्टुडेन्ट, उहाँको स्टुडेन्ट, अनि कुरा गर्नुभयो, उहाँ उनी खुसीको मम्मी उहाँ नै हो भनेर हामीलाई चिनाइदिनु। हामी पनि ग्राउन्डमै थियौँ, बच्चा पठाउने ग्राउन्डमै बस्छौँ हामी। अनि बच्चा पठाउने बेलामा उसलाई नर्मल्ली आमाले अब खाजाहरू त ल्याइदिनु भएको थियो होइन, त्यहाँ देखिएको थियो त्यो जङ्क फुडहरू, अनि चाउचाउहरू के के ल्याउनु भएको थियो। अनि अब बच्चा आयो बाहिर, बच्चा लाइनमा आउँदाखेरि क्लासबाट निस्किँदा त हाँसेर आएको थियो क्या, खुसी भएर अब उता घर जाने हो नि त भनेर आएको थियो। त्यो बेला अब हजुरबाहरू कोही पनि आउनु भएको थिएन, त्यो बेला आमा भेट्ने भनेको थियो नि त। अनि उसले जब आमालाई देखी, देख्ने बित्तिकै ऊ फरक्क फर्कियो, फरक्क फर्केर कुद्दै क्लासमा आयो, ब्याक टु क्लास होइन, आफ्नो क्लासमा गएर त्यसपछि घोप्टेर रुन थाल्यो, बस्यो, ढोका पनि थुन्यो, हामीलाई डर पनि लाग्यो। अनि टिचरहरू हामी सबै गयौँ, उसको आमालाई नि फेरि लग्यो हामीले, ल क्लासमा गएर नि फकाउनु नि त मानी भनी भनेर। अनि क्लासमा जानुभयो मम्मी, मम्मी पनि जानुभयो क्लासमा, उसको क्लासरुममा मम्मी पनि जानुभयो। अनि उसको मम्मीले चाहिँ, छोरो आउन हिँड, तिमीलाई मैले के ल्याइदिएको छु उठ भनेर भन्दै हुनुहुन्थ्यो, छुनु चाहिँ भएन, उहाँले टच गर्नु भएन, अब अदालतबाट के आदेश थियो त्यो त थाहा भएन। अनि उहाँले जबरजस्ती पनि गर्नु भएन, त्यो बेला चाहिँ जबरजस्ती पनि गर्नु भएन, छुनु चाहिँ भएन, अनि फकाउनु चाहिँ भयो, एकछिन फकाउनु भयो, फकाउँदा उसले मान्दै मानेन, नाइकी नाइ नाइकी नाइ गरेर रोकुरै गर्नु थाले। अब धेरै रोपेपछि त गाह्रो हुन्छ, अनि पछि हामीले अब आमालाई अब पठाइदिउँ, अब नमानेपछि त अब हामीले स्कुलभित्रबाट बच्चा ड्रप गर्नुपर्छ, अनि पछि हजुरबालाई बोलाएर ल नानीलाई लिएर जानुहोस् भनेर पठाइदिउँ हामीले। त्यो कुरा हो, त्यो चाहिँ भ्रम भयो होला उहाँहरूलाई होइन, सिकाएर गऱ्यो भन्ने। अब सिकाउने पनि कति दिन सिकाउने त बच्चालाई, बच्चा त्यस्तो छ, यस्तो रहेछ मैले बुझेको चाहिँ। अब खुसी सुवेदी भन्ने हाम्रो स्कुलको फर्स्ट गर्ल हो, उसको प्रेप टूमा पढ्छ, ऊ प्रेप टू भनेको युकेजीमा पढ्छ, ऊ फर्स्ट गर्ल हो, अलराउन्ड उसको एकदम मल्टी ट्यालेन्टेड बच्चा हो, ऊ डान्समा नि त्यतिकै राम्रो छ, ऊ बोल्ने त्यतिकै छ, उसको बोल्ने भाषा शैली, अनि उसले पर्फर्म गर्ने उसको पर्फर्मेन्सहरू सबैमा ऊ एकदम नम्बर वान हो बच्चा। उस त्यस्तो हजुरबासँग बस्दा एकदम ऊ बेखुसी भएर आमासँग जान नपाएर, ऊ टर्चर भएर आमासँग जान नपाएर, मेन्टल त्यस्तो केही पनि छैन, ऊ एकदम खुसी, सी इज ह्याप्पी विथ हर फ्यामिली के। उसको यो जुन हजुरबाको स्वामित्वमा अदालत पहिला चाहिँ जिल्ला अदालत सुम्पिदिएको रहेछ होइन, अनि त्यो चाहिँ एकदम खुसी हजुरबासँग बस्न। पहिला अब 11 महिनामा छोडेर जानुभएको रहेछ उसको आमाले, उसको मम्मीले। अब 11 महिनामा छोडेछ बच्चालाई, जसले माया गर्छ त्यसँग बस्छ नि। 11 महिनाको बच्चा के थाहा हुन्छ मेरो मम्मीको हो भनेर। उसले उसको मम्मीको बारेमा यहाँ कुरै गर्छ, उसले कुरा गर्ने उसको हजुरबा,
हजुरबालाई नै उसले बाबा बाबा भन्ने, उसको बाबा ड्याडी. फेरि जहिले हजुरबाले पुऱ्याउनु आउनुहुन्छ, हजुरबाले लिनु आउनुहुन्छ, हजुरबाले एकदमै केयर पनि गर्नुहुन्छ होइन. अब हजुरबा हजुरआमासँग हुर्केकी नि त ऊ सानोदेखिबाट, 11 महिनादेखि त उसले आमाको माया त पाइन. अब अहिले आएर चाहिँ उसलाई एकदमै डिस्टर्बै भइरहेको छ. उसको एक्जाम चलिरहेको छ 10 गतिदेखि, हाम्रो यहाँ एक्जाम थियो, एक्जाम दिन आएको छ नि उसलाई, हामीले भेटेको छ. अस्ति हामी 10 गते नै हामीले सोध्यौँ, फोन गऱ्यौँ अब हजुरबालाई, गर्दाखेरि उता गएको छ 3 दिनको लागि, अनि आइतबारदेखि आउँछ भन्नुभएको थियो. खै आज नि देखिएन मामले. बाल अहिले कस्तो लाग्छ नि, बच्चाले खुसी खुसी राजी खुसी गएको भए त पठाउनलाई केही टेन्सन हुँदैन. उसको आमा हो, जन्मेको आमा हो. तर बच्चाले बच्चालाई टर्चर दिएर रोई रोई बच्चाले खाइ नखाइ अब नखाइकन बसिया छ भने त त्यो त उसको बाल अधिकार भन्ने नै भएन नि. खै त उसले मानेको खण्डमा पछि उसले आमा खोजी भने पठाइदिँदा केही फरक परेन? त अहिले 6 वर्षको बच्चा हो, त्यसलाई उसलाई त टर्चरै भयो नि. अहिले उसले नमानी नमानी जबरजस्ती पठाइया हो भने चाहिँ, जबरजस्ती लगेको हो भने त टर्चरै हो नि. किन उसले हामीले स्कुलमा देखेको अनुसार चाहिँ ऊ एकदम खुसी भएर आउँथे स्कुल पनि. अब यदि खुसी नभएको भए हजुरबाहरूसँग बस्दा ऊ त्यस्तो नभएको भए ऊ टेन्सन नभइहाल्थ्यो नि. ऊ फर्स्ट कसरी हुन्छ? ऊ फर्स्ट गर्यो हाम्रो स्कुलको एकदमै खुसी. अब अहिले हामीले 3 दिन भयो उसलाई देखाएको छैनौँ, हामी सबलाई चिन्ता भइरहेको छ होइन. किन हाम्रो स्कुलको त ऊ एकदम राम्रो बच्चा हो नि त, होनहार बच्चा हो नि त. भोलि चाहिँ उसलाई त हामीले माथिसम्म हाम्रो स्कुलमा राख्ने हो. हामीले त त्यो यस्तो ट्यालेन्ट बच्चाहरूलाई त हामी गुमाउन चाहँदैनौँ नि त होइन. ऊ एकदम खुसी, त्यस्तो मान्छे नाम पनि खुसी, ऊ मान्छे खुसी नै छ के, हँसी राम्ररी. अब अहिले चाहिँ उसलाई अब ऊ कहाँ गएको छ, कहाँ लगेको छ होइन. अब अदालतले के गरे हो यो चाहिँ मैले बुझ्न सकिनँ. त्यो चाहिँ अब होइन, अब उसलाई अब अदालतले के डिसिजन गर्यो अब थाहा भएन. तर उसलाई ऊ जहाँ बस्दा खुसी हुन्छ, उसले ऊ पक्कै पनि आमासँग खुसी छैन. हामीले यहाँ देखेको अनुसार बोले हो, ऊ आमासँग खुसी छैन. अब उसलाई आजभन्दा भोलिभन्दा टर्चर दिएर यताउता गरेर अब कतै लाने पो हो कि के हो होइन, कहाँ छ भन्ने कुरा थाहा हुनु पऱ्यो. अदालतले कस्तो डिसिजन गरे हो त्यो पनि मैले बुझ्न सकिनँ. अनि त्यहाँ अदालतमा खुसीलाई सोध्ने भनेको थियो, त्यहाँ सोद्धा नि सोधिएनछ होइन. उसले भन्थ्यो नि त म कोसँग बस्छु भनेर. अब हिजोको केस चाहिँ अब उसलाई नि सोधिएनछ, मलाई नि बोलाएर सोध्ने भनेको थियो अदालतमा होइन. अब मलाई नि सोधिएन भनेपछि त्यो एकतर्फी निर्णय भयो कि जस्तो नि लाग्यो मलाई. त्यो त मिल्दैन. आमा भने त आमा आमाको त निस्वार्थ माया हुनु पऱ्यो नि. आमाले त आफ्नो छोरीलाई त निस्वार्थ माया गर्नु, पैसाको बार्गेनिङ गरेर हुन्छ त. अब अहिले पनि पैसाकै चलखेल भयो कि के हो थाहा भएन. अब हुनसक्छ, किन बच्चा हामीले देख्दाखेरि बच्चाले चाहिँ बच्चा आफै खुसी भएर चाहिँ गएको छैन, खुसी भएर गएको अवस्था चाहिँ छैन. किन म पनि अराउन्ड 2 चोटि गएँ, बच्चा खुसी थिएन. त्यहाँ आमासँग बोल्ने, आमासँग झ्यामिएर जाने, जन्मदिएको आमासँग त जे पनि अट्याचमेन्ट त हुन्छ नि त बच्चाको. मेरो जन्म मलाई जन्मदिएको आमा हो यो भनेर त्यहाँ आमाका जानी झ्यामी. आमा चाहिँले उसलाई बोलाउँदा ऊ तर्सिन्थ्यो कि, तर्सिने मतलब आमा चाहिँले उसलाई छोरो भनेर बोलाइराख्नु भएको थियो होइन. उसको आमाहरू बसेको टेबल र हामी पछाडि थियौँ होइन. अब त्यसमा अब हजुरबाले हजुरआमाले मेरो तेरो छोरीलाई नबोला नगर त भन्नुभएको छैन, कि पहिला नि भेट्न दिनु त भन्नुभएको थियो नि त मलाई. अनि त्यहाँनिर उसले छोरो भन्दाखेरि उसले यस्तो गरेर उसलाई मन नपर्ने के, उसलाई त्यो आमाको भोइसै उसलाई मन नपर्ने. अब त्यो त यसो गर उसो गर भनेर त अब हजुरबा हजुरआमा कति दिन सिकाउने हो त बच्चाले. नि यस्तो हुन्छ, सानैदेखि जसले माया गर्यो बच्चा त्यसमा झ्यामिन्छ नि. उसले सानैदेखि आमा देखिनँ, 11 महिनादेखि उसले आमा देखिनँ, 11 महिना छोडेको भन्ने सुनेको छु होइन. अब 11 महिनादेखि उसले आमा आमा नदेखेपछि त 11 महिनापछि ऊ जोसँग बस्यो, हुर्कियो, अहिले 6 वर्षसम्म जसरी बस्यो उसलाई केही कमी घरबाट गर्दै छैन मलाई जहाँसम्म लाग्छ. केही कमी छैन, केही कमी छैन. उसले जे भने त्यही, जे भने त्यही उसले पाउँछ. म के भन्न चाहन्छु भने बाल अधिकार हनन गर्न कसैले पनि पाउँदैन होइन. अब बच्चालाई उसलाई राजी खुसी ऊ जहाँ बस्छ उसको हजुरबासँग ऊ खुसी हुन्छ थाहा छ, त्यहाँ ल्याएर चाहिँ जिम्मा दिनुपर्छ. नभए त भोलि बच्चाको भविष्यको कुरा छ. उसले ऊ अहिलेको जमानाको बच्चा ऊ एकदमै ट्यान्स, भोलि आजभन्दा भोलिभन्दा ऊ चाहिँ एकदम डिप्रेसमा गयो भने चाहिँ अब यसको जिम्मेवारी को हुने, जिम्मेवारी को हुने, जिम्मा कसले लिने हो त्यो चाहिँ अब सरकारले बुझ्नुपर्छ. अब उहाँले चाहिँ के गर्नुपर्छ भने उहाँले आफ्नो स्वार्थभन्दा बच्चाको भविष्य हेर्नुपर्छ. बच्चाले के चाहेको छ मेरो, उहाँले बच्चालाई रियल माया गर्नुहुन्छ भने बच्चाले के चाहेको छ त्यही दिनुपर्छ. उहाँले बच्चाले यता बस्न चाहेको छ, उहाँ जानै मानेको छैन, नभएको कन्डिसनमा उहाँले बच्चालाई ल्याएर यहीँ जिम्मा दिनुपर्छ.
उहाँ बाहिर जाने हो नि बाहिर जानुपर्छ पछि आएर बच्चाले मम्मी खोज्यो भने छँदैछ जन्मदिएको मम्मी आमा त उहाँ हो तर अहिले अहिले बच्चालाई जबरजस्ती त्यस्तो गरेको चाहिँ यो ठिक लागेन मलाई